श्री परमात्मने नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। सनातन संस्कार जागरण हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरुमा म हार्दिक नमन समर्पण गर्दछु। हामी आज श्रावण कृष्ण पक्षको एकादशी व्रतका विषयमा चिन्तन लिएर उपस्थित भएका छौं। महाराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग श्रावण महिनाको कृष्ण पक्षको एकादशीका बारेमा जिज्ञासा गर्नुभएको छ। हे भगवान, हे श्रीकृष्ण, हजुरले आषाढ शुक्ल पक्षको एकादशीको बारेमा बताउनुभयो, जसलाई देवशयनी एकादशी अर्थात हरिशयनी एकादशी भनिन्छ। ती सारा प्रसंगहरू मैले हजुरका मुखारा बिन्दबाट सुने र धेरै धेरै पुराणहरूबाट पनि हरिशयनी एकादशीका विषयमा मैले सुने। अब म हजुरका मुखार बिन्दबाट श्रावण महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो त्यो बारेमा म जान्न चाहन्छु। हे गोविन्द, हे श्रीकृष्ण भनेर महाराज युधिष्ठिरले जब यस्तो किसिमको जिज्ञासा गर्नुभएको थियो, भगवान श्रीकृष्ण आज्ञा हुन्छ सम्पूर्ण व्रतहरुमा अत्यन्त उत्तम व्रत, सम्पूर्ण पापहरूलाई नाश गर्न सक्ने यस्तो किसिमको श्रावण महिनाको कृष्ण पक्षको एकादशी रहेका छन्। जुन एकादशीका विषयमा देवर्षि नारदजीले भगवान पितामह ब्रह्माजीसँग जिज्ञासा गर्नुभएको थियो र भगवान ब्रह्माजीले देवर्षि नारदजीलाई जुन एकादशीको महत्व महात्म्य बताउनु भएको थियो त्यो महात्म्य म यहाँलाई पनि बताउँदछु। भगवान ब्रह्माजीले देवर्षि नारदजीलाई आज्ञा भएको थियो, हे देवर्षि, तिमीले ज्यादै उत्तम कुरा सोधेका छौ। सम्पूर्ण लोकको हितका निमित्त श्रावण महिनाको कृष्ण पक्षको एकादशीका विषयमा तिमीले जिज्ञासा गरेका छौ। श्रावण महिनाको कृष्ण पक्षको एकादशीको नाम कामिका हुन्छ र जसले यी कामिका एकादशीको व्रत गर्दछन्, त्यसैगरी एकादशीका यी दिव्य कथाहरू श्रवण गर्दछन्, भगवान शंख चक्रधारी गदाधर भगवानको जसले पूजा गर्दछन्, यस दिन भरे उनीहरूले अत्यन्त शुभ फल प्राप्त गर्दछन्। वाजपेय फलम भवेत भनिएको छ। वाजपेय यज्ञ गरेको जस्तो किसिमको उत्तम फल प्राप्त गर्न सकिन्छ, त्यस्तै फल यी कामिका एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। श्रीधराख्यम हरिम विष्णुम माधवम मधुसूदनम यजते ध्यायते यो वै तस्य पुण्य फलम शृणु। जसले भगवान श्रीधरको पूजा गर्दछन् अथवा भगवान नारायण हरिको पूजा गर्दछन्, जसले भगवान विष्णुको पूजा गर्दछन्, माधव भगवानको पूजा गर्दछन्, मधुसूदन भगवानको पूजा गर्दछन् अथवा ध्यान गर्दछन्, यी एकादशीका दिन भने उनीहरूले उत्तम फल प्राप्त गर्दछन्। जुन गंगामा स्नान गरेको फल भन्दा पनि श्रेष्ठ फल, काशीमा त्यसैगरी पुष्कर तीर्थमा गएर स्नान गरेको फल भन्दा पनि श्रेष्ठ फल उनीहरूले प्राप्त गर्न सक्दछन्। यस दिन भगवान नारायणको जसले अत्यन्त श्रद्धापूर्वक भक्तिपूर्वक जसले पूजा गर्दछन्, भगवान नारायणको चिन्तना गर्दछन्, भगवान नारायणको गुणानुवाद गर्दछन् भने उनीहरूले अवश्य पनि उत्तम फल प्राप्त गर्दछन्। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत् फल मवाप्नोति यत् फलम कृष्ण पूजनात्। बरु केदार क्षेत्रमा भगवान केदारनाथको पूजा गरेर भगवान केदारनाथको दर्शन गरेर त्यस्तो फल प्राप्त हुन नसक्ला। त्यसैगरी ग्रहण इत्यादिमा कुरुक्षेत्रमा गएर स्नान गर्दाखेरि पनि त्यस्तो किसिमको फल प्राप्त नहोला। तर कामिका एकादशीका दिन जसले भगवान श्रीकृष्णको आराधना गर्नुभयो, भगवान श्रीकृष्णको पूजा गर्नुभयो,
र भगवान श्रीकृष्णको स्तुति गर्नुभयो, गुणानुवाद गर्नुभयो भने उहाँहरूले त्यस्तो किसिमको उत्तम फल प्राप्त गर्न सक्नुहुन्छ। श्रावणे श्रीधरम देवम पूजयदि यो नरोत्तम तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगा। श्रावण महिनामा भगवान श्रीधरलाई जसले पूजा गरेको छ भने त्यस्ता भक्तहरूले सम्पूर्ण देवताहरूलाई, गन्धर्वहरूलाई, त्यसैगरी नागहरूलाई, पन्नगहरूलाई, सर्पहरूलाई सबैलाई प्रसन्न गराउन सक्नुहुन्छ। यस्तो किसिमको उत्तम फल कामिका एकादशीको रहेको छ भनेर भगवान ब्रह्माजीले देवर्षि नारदजीलाई बताउनु भएको छ। त्यसैगरी भगवान ब्रह्माजी देवर्षि नारदजीलाई उपदेश गर्दै भन्नुहुन्छ कामिका एकादशीका विषयमा, अध्यात्म विद्या निरतैर यत्फलम प्राप्यते नरै ततो बहुतरम विद्धि कामिका व्रत सेवनात्। जुन कामिका व्रत छन् अथवा भनौं श्रावण महिनाको कृष्ण पक्षको एकादशीका व्रत छन्, यी कामिका एकादशीको व्रत गर्ने व्रतीहरूले, त्यस्ता भक्तहरूले, साधकहरूले अत्यन्त ठूलो पुण्य प्राप्त गर्दछन्। यो भन्दा अरु ठूलो पवित्र साधन संसारमा अरु केही पनि हुन सक्दैन। जुन एकादशी व्रतको प्रभावले सम्पूर्ण पापहरू पखालिएर जान्छन्, सखाप हुन्छन्। हे नारदजी, यस विषयमा स्वयं भगवान नारायणले नै कामिका व्रतका विषयमा बताउनु भएको छ। त्यसले गर्दाखेरि अध्यात्म विद्या जान्न लागि परेका जो मनुष्यहरू हुन्छन् अथवा भनौं ब्रह्म विद्या, ब्रह्म ज्ञानमा जो नित्य निरन्तर लागिरहेका हुन्छन्, यो संसार अध्यासलाई जसले मिथ्या ठानिरहेका छन् र ब्रह्म ज्ञान, ब्रह्म मात्र सत्य हो, ब्रह्म तत्व मात्रै सत्य छ, अरु सम्पूर्ण चराचर जगतको सम्पूर्ण यी विषयहरू सारा अज्ञानले खडा गरिएका विषयहरू हुन्, यी सबै भ्रमात्मक छन् भन्ने कुरा जसले जानिरहेका छन्, जसले जान्न खोजेका छन्, ब्रह्म ज्ञानलाई जसले एक मात्र आलम्बन बनाएका छन् र ब्रह्म विद्याको जो अभ्यासमा लागिरहेका छन्, त्यस्ता भक्त साधकहरूले जस्तो किसिमको उत्तम फल प्राप्त गर्दछन्, त्यो भन्दा पनि अत्यन्त पुण्य फल कामिका एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ भनेर भगवान ब्रह्माजीले देवर्षि नारदजीलाई बताउनु भएको छ। जसले कामिका एकादशीको व्रत विधिपूर्वक पालना गर्नुहुन्छ भने त्यस्ता भक्त साधकहरूले कहिल्यै पनि नरकलाई हेर्नु पर्दैन, यमराजका दूतहरूलाई स्वप्नमा पनि दर्शन गर्नु पर्दैन भनेर यसरी बताइएको छ। यसरी भगवान श्रीधरको, भगवान नारायणको, भगवान श्रीकृष्णको दिव्य आराधना गर्ने दिनका रूपमा कामिका एकादशीलाई लिएको छ। त्यसैगरी भगवती तुलसीको सेवा गर्ने कामिका एकादशीको व्रत लिँदाखेरि यसरी तुलसी पत्रहरूद्वारा भगवान श्रीकृष्णको जसले पूजा गर्नुहुन्छ, जसले आराधना गर्नुहुन्छ, तुलसी पत्रहरू भगवान श्रीकृष्णमा जसले समर्पण गर्नुहुन्छ भने उहाँहरूले पनि अत्यन्त पुण्य प्राप्त गर्न सक्नुहुन्छ। तुलसी प्रभवै पत्रैर यो नर पूजैद हरिम नवैस लिप्यते पापै पद्म पत्र मिवाम्भसा। जसले तुलसी पत्रद्वारा भगवान श्रीकृष्णको पूजा गर्नुहुन्छ भने उहाँहरूका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन् र जो संसर्गमा अथवा नजिकमा जे जस्ता पापहरू आएका छन् भने पनि ती पापहरूबाट त्यस्ता भक्त साधकहरू रहित हुन सक्नुहुन्छ। जसरी जलभित्र नै रहेका कमलका पत्रलाई ती पानीले भिजाउन सक्दैनन्, त्यसैगरी पापले त्यस्ता भक्त साधकहरूलाई छुन सक्दैन भनेर बताइएको छ। धेरै धेरै रत्नहरूको दान गरेको, त्यसैगरी भूमि दान गरेको, वस्त्र दान गरेको, गौ दान गरेको जस्तो किसिमको फल प्राप्त हुन्छ, त्यस्तो किसिमको फल भगवान श्रीकृष्णलाई कामिका एकादशीका दिन तुलसी पत्रहरूद्वारा सेवा गरेको फल प्राप्त हुन सक्दछ। तुलसी मञ्जरी भिस्तु पूजितो येन केशव आजन्म कृत पापस्य तेन सम्मार्जिता लिपिहि। जसले तुलसी मञ्जरीद्वारा भगवान श्रीकृष्णको पूजा गर्नुभएको छ, भगवान श्रीकृष्णको आराधना गर्नुभएको छ भने उहाँहरूले जन्म जन्मान्तर आजन्मसम्म जे जस्ता पापहरू गरेका भए पनि ती सारा पापहरू समाप्त भएर जान्छन्। भगवान श्रीकृष्णको दिव्य कृपा
त्यस्ता भक्तहरूले प्राप्त गर्न सक्नुहुन्छ। तुलसी भगवतीको महत्व बताउँदै यी एकादशी व्रत महात्म्यमा बताइएको छ। या दृष्टा निखिलाघ सङ्घ समनी पृष्ठा बपु पावनी रोगाणामभिबन्दिता निरसनी सिक्तान्तक त्रासिनी प्रत्याशक्ति विधायिनी भगवत कृष्णस्य संरोपिता नेस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। जुन भगवती तुलसीको दर्शन मात्र गर्दाखेरि सम्पूर्ण पाप राशिहरू समाप्त भएर जान्छन्। जुन भगवती तुलसीलाई स्पर्श मात्रै गर्दाखेरि शरीर अत्यन्त पवित्र हुन्छ। जुन भगवती तुलसीलाई हामीले शिरद्वारा ढोग्यौं भने अथवा करद्वारा प्रणाम गर्यौं भने पनि सम्पूर्ण रोगहरू नाश भएर जान्छन्। तुलसी भगवतीलाई समर्पण गरिएका जल जसले आफ्ना शिरमा धारण गर्यो भने त्यस्ता भक्त साधकहरूदेखि साक्षात यमराज पनि डराउनुहुन्छ भनेर भगवती तुलसीको महत्व बताइएको छ। जुन भगवती तुलसीका पत्रहरू जसले शिरमा चढाएको छ, भगवान श्रीकृष्णमा जसले अर्पण गरेको छ भने त्यस्ता भक्त साधकहरू भगवान श्रीकृष्णको नजिकै गएर गोलोक धाममा बस्न पाउँछन् भन्ने यस्तो किसिमको दिव्य महत्व भगवती तुलसीका विषयमा गाइएको छ। जसले भगवान श्रीकृष्णका चरणार बिन्दमा तुलसी पत्रहरू समर्पण गरेको छ भने त्यस्ता भक्तहरू सद्यो मुक्ति प्राप्त गर्न समर्थ हुन्छन्। त्यस्ता भक्तहरूले मोक्ष गति प्राप्त गर्न सक्दछन्। त्यस्तै भगवती तुलसीलाई हामी बारम्बार नमस्कार गर्दछौं भनेर भगवती तुलसीको महत्व बताइएको छ। कामिका एकादशीका व्रतका दिन सकेसम्म अहोरात्र दीप प्रज्वालन गर्नुपर्दछ। भगवान श्रीकृष्णका सामुन्यमा भगवान श्रीकृष्णको मन्दिरका अगाडि जसले अहोरात्र अखण्ड दीप प्रज्वलन गर्नुहुन्छ अथवा रात्रिका समयमा मात्रै भए पनि जसले दीप प्रज्वलन गर्नुहुन्छ भने उहाँहरूका सम्पूर्ण पाप राशिहरू समाप्त हुन्छन्। धेरै धेरै पुण्यहरू त्यस्ता भक्त साधकहरूले प्राप्त गर्न सक्नुहुन्छ। दीपम ददाति यो मर्त्यो दिवा रात्रौ हरेर दिने तस्य पुण्यस्य संख्यातुम चित्रगुप्तोपि व्यक्तिन। जसले यसरी भगवान श्रीकृष्णका मन्दिरमा एकादशीका दिन दीप प्रज्वलन गरेको छ भने त्यस्ता भक्त साधकहरूको पुण्यको संख्या गणना गर्न चित्रगुप्त पनि समर्थ हुनुहुन्न भन्ने कुरा यसरी बताइएको छ। जसले एकादशीका दिन भगवान श्रीकृष्णको मन्दिरमा दीप प्रज्वलन गर्नुभयो भने त्यस्ता भक्त साधकहरूसँग भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न हुनुहुनेछ। र त्यति मात्रै नभएर उहाँहरूका देवताहरू सारा पितृहरू पनि अक्षय तृप्तिमा प्राप्त हुनुहुन्छ। उहाँहरूले तृप्ति प्राप्त गर्न सक्नुहुन्छ भनेर बताइएको छ। सकेदेखि घिउको बत्तीद्वारा भगवानको मन्दिरमा हामीले दीप प्रज्वलन गर्नुपर्दछ। त्यसै गरी त्यो सकिएन भने तिलको तेलद्वारा पनि बत्ती बाल्न सकिन्छ र त्यो पनि समर्थ भइएन भने अरू तेलहरूमा पनि भगवान श्रीकृष्णलाई दीप प्रज्वलन गरेर कामिका एकादशीका दिन समर्पण गर्नुपर्दछ भनेर यस्तो दिव्य महत्व दीप प्रज्वलनको पनि यहाँ एकादशीका व्रत महात्म्यमा बताइएको छ। अयम तबाग्रे कथित कामिका महिमा मया अतो नरै प्रकर्तव्या सर्व पातक हारिणी। भगवान ब्रह्माजी देवर्षि नारदजीलाई आज्ञा गर्दै बताउनुहुन्छ, हे देवर्षि, तिम्रो अगाडि मैले कामिका एकादशीका बारेमा यी दिव्य महत्वहरू बताएको छु। जुन मनुष्यहरूले यी कामिका एकादशीको व्रत गर्दछन् भने सम्पूर्ण पापहरू उनीहरूका समाप्त भएर जान्छन्। ठूला ठूला ब्रह्म हत्या जस्ता पापहरू, त्यसैगरी भ्रूण हत्या जस्ता पापहरू, त्यसैगरी सम्पूर्ण अरू महापातकहरूलाई पनि समाप्त गरिदिने कामिका एकादशीको महत्व रहेको छ। श्रुतम महात्म्यमेतस्या नरै श्रद्धा समन्वितै विष्णुलोकमवाप्नोति सर्व पापै प्रमुच्यते। यसरी जुन कामिका एकादशी व्रत रहेका छन् यी कामिका एकादशी व्रतका दिव्य कथालाई, दिव्य महात्म्यलाई जुन मनुष्यहरूले
जुन भक्त साधकहरूले सुन्नुहुन्छ श्रद्धापूर्वक भक्तिपूर्वक र भगवान श्रीकृष्णको उहाँहरूले सेवा गर्नुहुन्छ पूजा आराधना गर्नुहुन्छ भने उहाँहरूले नारायण लोक प्राप्त गर्न सक्नुहुन्छ कृष्ण लोक प्राप्त गर्न सक्नुहुन्छ र सम्पूर्ण पापहरू उहाँहरूका समाप्त हुन्छन् भगवत कृपा उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ भनेर यस्तो फलश्रुति पनि यी एकादशी महात्म्यका प्रसङ्गमा बताइएका छन्। त्यसो भएको हुनाले सम्पूर्ण भक्त साधक महानुभावहरूले कामिका एकादशीको व्रत अत्यन्त श्रद्धापूर्वक भक्तिपूर्वक पालना गर्नुपर्दछ र भगवान श्रीकृष्णको आराधना गर्नुपर्दछ। भगवान श्रीकृष्णको कामिका एकादशीका दिन हामीले आराधना गर्न सक्यौं भगवान श्रीकृष्णलाई प्रसन्न तुल्याउन सक्यौं भने यो संसारमा हामीले जन्म लिएको पनि सार्थक हुन्छ र भगवत कृपा हामीले प्राप्त गर्न पनि सक्दछौं। भगवान श्रीकृष्णको दिव्य कृपा प्राप्त गरेर हामी यो संसार भवसागरबाट पार जान सक्नेछौं। सम्पूर्ण दर्शक महानुभावहरूमा म यी एकादशी व्रत महात्म्यका यिनै परम पावन प्रसङ्गहरू प्रस्तुत गर्दै मेरा यी वाणीहरूलाई भगवान श्रीकृष्णका चरणारविन्दमा समर्पित गर्दछु। ओम नमो भगवते वासुदेवाय।